नमस्ते साथीहरु, स्वागत छ तपाईले मेरो अर्को भिडियोमा। साथीहरु, आजको भिडियोमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। हामीले टिकटकमा आफ्नो भिडियोजहरु कसरी भाइरल बनाउन सकिन्छ त, त्यो बारेमा आज तपाईलाई सिकाउन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियोलाई लास्टसम्म हेर्नु होला। अनि भिडियो मन पर्छ भने प्लिज मेरो भिडियोलाई लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला, ताकि आगामी दिनमा तपाईले यस्तो खालको भिडियोहरु मिस गर्नुहुने छैन। ओके साथीहरु, भिडियो सुरु गरौँ। साथीहरु, हाम्रो टिकटक भिडियो भाइरल हुनुमा एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ वाच टाइमले। साथीहरु, वाच टाइम भनेको के हो त? वाच टाइम भनेको तपाईको भिडियो कति सेकेन्डसम्म अरु ऑडियन्सहरुले हेर्यो त, त्यसले एकदमै इफेक्ट पार्छ तपाईको भिडियो भाइरल हुनुमा अथवा नहुनुमा साथीहरु। त्यसैले तपाईले एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईले भिडियो सुरुमा एकदम इन्ट्रेस्टिङ बनाउनुस्, ताकि ऑडियन्सहरुले त्यो भिडियोलाई लास्टसम्म हेरोस्, एटलिस्ट 80% टाइमसम्म हेरोस्, ताकि तपाईको भिडियो भाइरल हुने एकदमै हाई चान्स हुन्छ। फर एक्जाम्पल, यदि तपाईले 20 सेकेन्डको भिडियो बनाउनु भएको छ भने तपाईको ऑडियन्सले 15 देखि 16 सेकेन्डसम्म पनि हेर्यो भने तपाईको त्यो भिडियो भाइरल हुने एकदमै हाई चान्स हुन्छ। त्यसैले वाच टाइम एकदम इम्पोर्टेन्ट कुरो हो तपाईको टिकटक भिडियो भाइरल हुनको लागि साथीहरु। अब म कुरा गर्छु पोइन्ट नम्बर 2 को। साथीहरु, मैले भनि त हाले वाच टाइम एकदम इम्पोर्टेन्ट छ, तर त्यो वाच टाइम हामीले कसरी इन्क्रिज गर्न सक्छौं हाम्रो टिकटक भिडियोमा, त्यो म अब एक्सप्लेन गर्न जाँदै छु। त्यसको लागि साथीहरु, तपाईले भिडियोको लेन्थ एकदम प्रपर तरिकाले छान्नु पर्ने हुन्छ साथीहरु। तपाईले जहिले पनि टिकटक भिडियो बनाउँदाखेरि यसो गर्नुस्, तपाईले मिनिमम 13 सेकेन्डको, म्याक्सिमम 20 देखि 22 सेकेन्डको भिडियो बनाउनु होला। त्यो भन्दा बढीको नबनाउनु। 1 मिनेटको भिडियो त एकदमै लामो हुन्छ साथीहरु। जस्तै तपाईको 10 सेकेन्डको बनाउनु भयो, त्यो एकदमै सर्ट भिडियो भयो, त्यो एकदमै सानो, एकदम थोरै लेन्थको भिडियो भयो साथीहरु। त्यस्तो भिडियोलाई टिकटकले प्रमोट पनि गर्दैन। त्यसैले मिनिमम लेन्थ 13 सेकेन्डको, म्याक्सिमम 20 देखि 22 सेकेन्डको भिडियो तपाईले बनाउनु भयो भने त्यस्तो खालको भिडियो भाइरल हुने एकदमै हाई चान्स हुन्छ साथीहरु। र त्यस्तो भिडियोमा वाच टाइम पनि बढी आउँछ, र वाच टाइम आउनेबित्तिकै अटोमेटिक त्यो भिडियो र्याङ्क भएर जान्छ र फर यू पेजमा जान्छ, र मान्छेहरुले हेरेपछि त्यो भिडियो भाइरल भएर जान्छ साथीहरु। यो तरिकाले तपाईले आफ्नो टिकटक भिडियोलाई भाइरल गर्न सक्नुहुन्छ। अर्को थर्ड पोइन्ट म तपाईले भन्न गएको साथीहरु, थर्ड पोइन्टमा के हुन्छ भने तपाईले जहिले पनि टिकटक बनाउँदाखेरि तपाई यदि स्टार्टिङ फेजमा हुनुहुन्छ भने जहिले पनि ट्रेन्डिङ चीजहरुमा भिडियो बनाउनुस्। जस्तै कि ट्रेन्डिङ सङहरु कुन चल्दैछ त नेपालमा, त्यो सङमा तपाईले टिकटक बनाउनुस्। त्यस्तो सङमा तपाईले टिकटक बनाउनु भयो भने मान्छेहरुले सर्च गरेर पनि हेरिरहेको हुन्छ त्यस्तो खालको भिडियोहरु, र तपाईको भिडियो र्याङ्क गर्छ र तपाईको भिडियो भाइरल हुने एकदम हाई चान्स हुन्छ साथीहरु। त्यसैले जहिले पनि ट्रेन्डिङ कुरोमा भिडियो बनाउने कोसिस गर्नु होला। अर्को पोइन्ट रहेको छ साथीहरु, ह्याशट्याग। ह्याशट्याग अब हामीले जस्तो पाए त्यस्तै ह्याशट्याग युज गरेर हुँदैन साथीहरु। अहिलेको दिनमा मैले एकदमै नोटिस गरेको छु, जुनसुकै सबै मान्छेहरु आज टिकटक बनाउँदाखेरि आफ्नो ट्यागमा जहिले पनि ह्याशट्याग FYP, ह्याशट्याग फर यू पेज भनेर लेखेर हुन्छ। त्यो लेख्दै नलेख्नु साथीहरु, त्यसको कामै छैन। त्यसले गर्दा तपाईको भिडियोलाई एकदमै इफेक्ट कुनै पनि इफेक्ट पार्दैन। तपाईले यदि ह्याशट्यागै युज गर्नु छ भने ट्रेन्डिङ ह्याशट्यागहरु युज गर्नुस्। जस्तै कि तपाईले कुन गीतमा अहिले भिडियो बनाउनु भएको छ, त्यो भिडियोजमा कुन ह्याशट्याग र्याङ्क गर्दैछ, म तपाईलाई फर एक्जाम्पल देखाइरहेको छु। स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ, मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईले यस्तो खालको ह्याशट्यागहरु युज गर्नु होला, र ह्याशट्याग पनि एकदम लेन्दी, एकदम धेरै ह्याशट्यागहरु युज नगर्नु होला। मिनिमम 3-4 वटा गर्नु होला, बढीमा 5-6 वटा युज गर्नु होला। त्यो भन्दा बढी ह्याशट्याग युज नगर्नु होला, किनभने टिकटक पनि कन्फ्युज हुन्छ तपाईको भिडियो के को बारेमा हो भनेर साथीहरु। तपाईले क्वालिटी ह्याशट्याग दिनुस्, तपाईको भिडियो भाइरल हुने एकदमै हाई चान्स हुन्छ या पनि। अब साथीहरु, म तपाईलाई अब मेन कुरो भन्न गइरहेको छु साथीहरु। जस्तै कि तपाईले जहिले पनि भिडियो बनाउँदाखेरि सुरुमै स्टार्टिङमै एटेन्सन ग्र्याब गर्ने कोसिस गर्नुस्, ताकि मान्छेहरुले तपाईको भिडियो लास्टसम्म हेरोस्। र त्यो हामी कसरी क्रिएट गर्न सक्छौं त साथीहरु, त्यो पनि म तपाईलाई बताउन गइरहेको छु। अहिलेको दिनमा तपाईले देख्नुभयो होला कस्तो खालको भिडियोहरु बढी भाइरल हुन्छ त। म तपाईलाई एक्जाम्पल दिन्छु। जस्तै कि स्टोरी खालको एउटा कहानी तरिकाले भिडियो बनाउनुस्। गीतहरु पनि भाइरल हुन्छन्, तर इन कम्पेरिजन टु स्टोरीहरु चाहिँ बढी र्याङ्क हुन्छ र बढी भाइरल हुने चान्सहरु धेरै हुन्छ साथीहरु। त्यसैले तपाईले यदि तपाई स्टार्टिङमा बिगिनिङमा तपाईले स्टोरी टेलिङ खालको भिडियोजहरु बनाउनुहुन्छ भने मान्छेहरुले त्यस्तो भिडियोलाई लङ टाइमको लागि हेर्न रुचाउँछ, र तपाईको भिडियोमा वाच टाइम बढी आउँछ, र वाच टाइम आएपछि तपाईको भिडियो भाइरल हुन्छ साथीहरु। त्यसैले स्टार्टिङमा तपाईले कोसिस गर्नुस् कि तपाईले आफ्नो क्वालिटी कन्टेन्ट, तपाईको आफ्नै कन्टेन्ट फेरि साथीहरु। आल्तु फाल्तु कन्टेन्ट तपाईले अरूको कन्टेन्ट राखेर कामै छैन साथी, त्यो लङ टर्म हुँदैन। तपाईले टिकटकमा ग्रो हुनुपछि सुरुमा त ग्रो होला, भ्युज आउला, लाइक आउला, तर पछि तपाईको फलोअर्स आइसकेपछि
तपाईले त्यस्तै खालको कन्टेन्ट दियो तिनीहरूले हेर्छ, तपाईले कन्टेन्ट चेन्ज गर्ने बित्तिकै त्यो अडियन्सै हुँदैन, त्यस्तो खालको कन्टेन्ट हेर्दैन, त्यसैले तपाईँको टिकटक ग्रो पनि हुँदैन। त्यसैले तपाईँले कोसिस गर्नुहोस् कि तपाईँले आफ्नै कन्टेन्ट दिन सक्नुहुन्छ टिकटकमा, र त्यो तरिकाले तपाईँले जानुभयो भने तपाईँको टिकटक एकदमै छिटो ग्रो हुन्छ साथीहरू। अर्को कुरा साथीहरू, यदि तपाईँले स्टोरी टेलिङ गर्दै हुनुहुन्छ भने तपाईँले अर्को पोइन्ट के थप्न सक्नुहुन्छ भन्दाखेरि जहिले पनि टिकटक बनाउँदाखेरि अहिले ग्रिन स्क्रिन, ब्याकग्राउन्डमा ग्रिन स्क्रिनको एकदमै अहिले चलन चलिरहेको छ साथीहरू। तपाईँले यदि पछाडि ग्रिन स्क्रिन राखेर तपाईँले एकदमै इन्ट्रेस्टिङ तरिकाले भिडियो बनाउनु भयो भने त्यस्तो खालको भिडियो पनि अहिले एकदमै चलेको छ टिकटकमा, एकदमै भाइरल हुने चान्सेस हुन्छ। त्यसैले तपाईँले त्यस्तो खालको भिडियो बनाउनु भयो भने पनि तपाईँको भिडियो भाइरल हुने एकदम हाई चान्स हुन्छ साथीहरू। अर्को पोइन्ट भनेको साथीहरू, तपाईँले सक्नुहुन्छ भने क्वालिटी दिनुहोस्। क्वालिटी भन्नाले तपाईँको मोबाइल अलि राम्रो मोबाइलले टिकटक बनाउनुहोस्। तपाईँको क्यामेरा क्वालिटी राम्रो छैन भने त्यस्तो खालको भिडियोलाई टिकटकले रेकमेन्डै गर्दैन साथीहरू। त्यसैले तपाईँको मोबाइलमा यदि मेगापिक्सल राम्रो छ, तपाईँको मोबाइलमा भिडियोजहरू राम्रो आउँछ भने त्यस्तो मोबाइलले भिडियो बनाउँदा तपाईँको भिडियोहरू ऱ्याङ्क गर्ने एकदमै हाई चान्स हुन्छ। यो चाहिँ तपाईँको लास्ट फ्याक्टर हो साथीहरू। एटलिस्ट तपाईँको कन्टेन्टमा यदि दम छ भने तपाईँको क्वालिटी नहुँदा नि त्यो भिडियो चलेर जान्छ, तर तपाईँले क्वालिटी दिनुभयो भने त्यस्तो भिडियोजहरू ऱ्याङ्क हुने एकदमै हाई चान्स हुन्छ साथीहरू। यही नै थियो साथीहरू हामीले टिकटकमा भिडियोज भाइरल गर्ने तरिकाहरू। तपाईँले भिडियो कस्तो लाग्यो प्लिज मलाई तल कमेन्ट गरेर भनिदिनु होला। अनि यो भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक गरेर मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु होला, ताकि आगामी दिनमा तपाईँले यस्तो खालको भिडियोहरू मिस गर्नु हुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।